ओके गुड इभिनिङ निधि मात्रै जोइन गरेको छ हामी सुरु गर्दै गरौँ बिस्तारै साथीहरूले जोइन गर्नुहुन्छ अदरवाइज स्क्रिन रेकर्डिङ चाहिँ भइ नै राखेको छ आई हेभ भेरी लिमिटेड टाइम सो म कसैलाई पनि वेट गर्दिनँ लेट्स स्टार्ट ओके सो हिजोको बसाइमा हामीले नेस्टेड इफसम्मको कुरो डिस्कसन गरेको थियौँ हामीले टर्नरी अपरेटरको बारेमा पनि कुरो गऱ्यौँ सो कहिलेकाहीँ 1 मार्क्समा सोधिराखेको हुन्छ वाट डु यु मिन बाई टर्नरी अपरेटर अर एक्सप्लेन टर्नरी युज अफ टर्नरी अपरेटर होइन सो थ्रु इक्जाम्पल हामीले त्यसलाई स्टडी गरिसकेको छौँ नाउ म भिएस कोड पनि खोलिरहेको छु ओके सो आजको बसाइमा हामीले इफ गऱ्यौँ इफ एल्स गऱ्यौँ नेस्टेड इफ गऱ्यौँ सो यसलाई मैले रिनेम गर्नु पर्यो भने मैले इफ एल्स र नेस्टेड इफ भन्न सक्छु यसलाई इफ इएलएसई एल्स एनइएसटिइडी नेस्टेड इफ पनि हामीले यही इक्जाम्पलको थ्रु हामीले यसमा डिमोन्स्ट्रेट गऱ्यौँ मलाई लाग्छ हिजो मैले यो फाइलहरू चाहिँ सेयर गरिनँ हामीले भिडियो फाइल मात्रै सेयर गऱ्यौँ यदि कसैलाई फाइल पनि एक्सेस गर्नु छ भने त्यसको लागि चाहिँ म जिप गरेर म एउटा यहाँ गिटको लिङ्क सेयर गरिदिन्छु तिमी त्यहाँबाट क्लोन गर्न सक्छौ या तिमीले पहिला जिप यदि गिट युज गरेको छैनौ भने सिधै डाउनलोड गरे हुन्छ त्यो म एक्सप्लेन गरिदिन्छु आज यसो सेसन सकिने बेलासम्ममा ल सो कन्डिसनल स्टेटमेन्ट लेट मी सी इफ रेकर्डिङ इज अन ओके ग्रेट वेल सो कन्डिसनल स्टेटमेन्टको कुरो भयो अब अलिकति लुपिङ स्टेटमेन्ट्सतिर जाउँ अनि लुप सकिसके पछाडि हामी एरेतिर जाउँला हामीलाई काम गर्न सजिलो हुन्छ मलाई लाग्छ मैले यहाँ लुप चाहिँ मैले यहाँ फोल्डर बनाइनँ कि क्या हो ओके नो प्रब्लम म बाहिर बसेर एउटा बनाइदिन्छु 2.1 भनेर 2.1 मा लुपिङ स्टेटमेन्ट्स अर लुप्स भन्छौँ हामी वेल म एक्चुली फोल्डर क्रिएट गर्न खोजिरहेको थिएँ फोल्डर 2.1 त्यहाँभित्र हामी वाइल लुपलाई हेरौँला त्यहाँभित्र हामी फर लुपलाई हेरौँला त्यहाँबाट हामी फर इचलाई हेरौँला त्यस पछाडि हामी डु वाइललाई हेरौँला and then we'll see about two-dimensional arrays sorry 2D loop within a loop or nested loop लाई हेरौँला nested loop dot php ल पहिला चाहिँ लुप हेरौँ त्यस पछाडि यहाँ समस्या के छ भने तिमीहरू बोल्दैनौ नबोलिसकेपछि मेरो सबै एजम्सन्स लिनुपर्ने हुन्छ एजम्सन लिँदै म अगाडि बढिराखेको छु इन्स्टेड अफ गोइङ ब्याक टु थ्योरिज अगेन है सो म यहाँ प्र्याक्टिकली हेरिराखेको छु अब एक्जाम पोइन्टबाट थ्योरी तिमी आफै कभर गर्छौ त्यो मेरो एजम्सन होइन हामी यहाँ जति नेसेसरी थ्योरी चाहिन्छ त्यो डिस्कस गरेर कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरालाई हामी हेरिराखेको छौँ डु वी हेभ सम वान ओके ल सो इन द्याट केस हामीसँग लुप्समा छौँ फर्स्ट थिङ फर्स्ट पहिला सबैभन्दा सिम्पलेस्ट लुप भनेको हाम्रो लागि वाइल लुप हो सो वाइल लुपको पहिला जेनरल सिन्ट्याक्स हेरौँ अनि त्यस पछाडि अगाडि बढौँला आज हामी डे 3 मा छौँ
So first thing first, loops. Some statement or statements repeatedly repeatedly, then we use loops. Loop or loops or looping structure भनिन्छ. Looping structures भनेर भन्छौँ हामी. So PHP allows, हामी भन्ने बेलामा भन्छौँ, PHP allows the following different types of loop. PHP allows the following loops. पहिलोमा while loop, दोस्रो do while, तेस्रो for र चौथो for each. ओके, सो यो चारवटा लुपहरू हामीसँग छन्. फर्स्ट थिङ फर्स्ट, पहिलोलाई डिस्क्राइब गरौँ. पहिलोमा while loop. सो त्यसको लागि the general syntax says is given by while त्यस पछाडि हामी भन्छौँ एउटा कुनै कन्डिसन दिन्छौँ, हामी कन्डिसन दिन्छौँ, त्यहाँभित्र केही स्टेटमेन्ट्सहरू हुन्छन् and this is the general syntax. ओके, अब वर्किङ प्रिन्सिपलको यदि कुरो गर्ने हो भने यसमा हामी वर्किङ प्रिन्सिपलको कुरो गर्छौँ. वर्किङ प्रिन्सिपलको कुरो गर्ने हो भने फर्स्ट थिङ फर्स्ट पहिलो कन्डिसन भनेको चेक गर्छ क्या यहाँनिर है. सो पहिलो कन्ट्रोल भनेको यहाँनिर आउँछ 1. यदि यो टेस्ट भइसक्यो, कन्डिसन यदि ट्रु छ भने कन्ट्रोल यहाँ भित्र पस्छ 2 र इमिडिएटली जब कन्ट्रोल क्लोजिङ ब्रासेस भेट्छ फेरि कन्डिसन टेस्ट गर्नको लागि माथि गइराखेको हुन्छ 3. सो दिस इज हाउ इट वर्क्स. यही स्टेटमेन्टलाई एक्ज्याक्टली त्यही हाम्रो जुन अल्गोरिथम छ त्यसलाई हामी भन्छौँ. फर्स्ट अफ अल the condition is evaluated. The condition or test condition भनिन्छ is evaluated. Evaluation को final result, whose final result is either true or false. If the final result is false, or the true भनौँ पहिला. If the final result is true, the statement within the statement block, statement or statements भनेर भन्छौँ, within
within the statement block gets executed. ल यो एउटा प्रोसेस भयो. अब once the closing braces is encountered, once the closing braces is encountered, the control is transferred to check the test condition again. Again. This keeps on repeating until the test condition finally results to true. Okay, otherwise the loop terminates. अब यो केसमा चाहिँ के हुन सक्छ भन्दाखेरि note the loop might terminate or the loop might MIGST the loop might not execute even once if the condition results to false in the first place. यो चाहिँ सिचुएसन हो के. सो इट इज सेड लुप जहिले पनि एक्जिक्युट हुनै पर्छ, त्यहाँ भित्रको स्टेटमेन्ट एक्जिक्युट हुनै पर्छ भन्ने जरुरी छैन. एन्ड जस्ट बिकज कहिलेकाहीँ सोधिन्छ वाइ इज इट कल्ड इन्ट्री कन्ट्रोल लुप, सो हामी भन्छौँ द वाइल लुप इज अल्सो नोन एज इन्ट्री कन्ट्रोल लुप. The while loop is also known as entry control loop. Entry controlled loop. यसको मेन रिजन चाहिँ के हो भने टेस्ट कन्डिसन अगाडि नै इभ्यालुएट गरिन्छ, त्यही भएर. Because the test condition is evaluated before the statements gets executed. सो त्यही भएर यसलाई चाहिँ हामी कहिलेकाहीँ के भन्छौँ त इन्ट्री कन्ट्रोल्ड लुप भनेर चिनिन्छ यसलाई है. सो दिस इज हाउ वाइल लुप परफर्म्स. ल सानो इक्जाम्पलको लागि मैले चाहिँ यहाँनिर सपोज मैले जस्ट एउटा डिमोन्स्ट्रेट गर्नको लागि के युज गर्न सक्छु भन्दाखेरि लेट्स से मलाई say 10 times
10 टाइम्स BPC भनेर मलाई यो वर्ड प्रिन्ट गराउनु छ। So you see 10 times भन्ने के बित्तिकै रिपिटेसन देखियो यहाँनिर। So this is a sort of REPEATATION रिपिटेसन देखियो। So अब यति बेला चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि पहिला एउटा भेरिएबल बनाउँछु। सो यो काउन्टर इक्वल्स टु 0 भनेर या 1 भनेर बनाउँछु, चेक गर्छु हैन। while $COUNTER काउन्टर इज से लेस देन or इक्वल्स टु मानौ 10 छ भने अब 0 बाट स्टार्ट गर्ने भए हामी लेस देन सम्म जान्छौं, 1 बाट स्टार्ट गर्ने भए लेस इक्वल्स टु 10 सम्म जान्छौं र हामी के भन्न सक्छौं इकोमा हैन। सो हामी के भन्न सक्छौं भन्दाखेरि इको से बीआर ट्याग हैन। सो बीआर ट्याग मलाई यहाँनिर बीपीसी भन्ने एउटा टेक्स्ट प्रिन्ट गर्नु छ। सो मैले यहाँनिर बीपीसी भनेर युज गर्न सक्छु। एक्सक्युज मी। सो बीपीसी भनेर मैले एउटा वर्ड यसरी युज गर्न सक्छु। एन्ड नाउ just to change the counter variable, so just to change the counter variable or update the counter variable, मैले प्लस प्लस डलर COUNTER काउन्टर युज गरेँ। यो प्लस प्लसलाई चाहिँ प्री इन्क्रिमेन्ट भनेर भनिन्छ, INCREMENT प्री इन्क्रिमेन्ट भनेर भनिन्छ। सो यो अपरेटर एकले जहिले पनि इन्क्रिज गर्ने भयो, एभ्री इटरेसनमा एक एकले इन्क्रिज गर्ने भयो। सो यति स्टेटमेन्टले हाम्रो 10 चोटि चाहिँ प्रिन्ट गराउने भयो। सो ल, सो फाइनली डेमोन्स्ट्रेट गरौँ। के भयो? Okay, so let's say this is the program to demonstrate the use of while loop. सो अघि हामीले भने जस्तै मैले एउटा भेरिएबल बनाएँ $COUN, मैले PHP ट्याग ओपन गरेर हिँड्छु नि त। मैले यस्तो किन भयो भनेको त PHP ट्याग नै ओपन भएर हिँड्छ। ल, नो वरिज। ओके, सो डलर counter equals to 1 while $COUNTER counter is less than, let's say 10, हामी के भन्न सक्छौं 1 बाट स्टार्ट गर्ने लेसर इक्वल्स टु भन्छौं इको, हामी बीआर ट्याग युज गरेका थियौं अघि। सो यति भनिसके पछाडि यहाँ भित्र भएको जुन स्टेटमेन्ट छ, यो एउटा स्टेटमेन्ट भयो, या यहाँ अरु पनि स्टेटमेन्ट्सहरु हुन सक्छन् हैन। सो ती सबै स्टेटमेन्टहरु कतिचोटि एक्जिक्युट गर्ने भन्ने कुरा चाहिँ यो टेस्ट कन्डिसनले डिटरमाइन गर्छ। सो काउन्टरको भ्यालु 1, 1 इज लेस इक्वल टु 10, यस, यस भनेपछि यहाँदेखि यहाँसम्मको स्टेटमेन्ट एक्जिक्युट गर्ने भयो। त्यसै कर्ली ब्रासेस क्लोज भेट्ने बित्तिकै कन्ट्रोल फेरि माथि टेस्ट कन्डिसनमा पठाउँछ रे। फेरि कन्डिसन चेक गर्छ, काउन्टर भ्यारिएबल हामीले प्लस प्लस $COUNTER काउन्टर भनेर हामीले बनायौं। सो इन द्याट वे यो लुप चाहिँ चलिराखेको हुन्छ। लेट्स गो ब्याक एन्ड भेरिफाई। localhost BPC. Okay, so here we are with loops. Loops भित्र चाहिँ हामी while loop मा छौं। So if you see यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो 1 2 3 4 5 6 7 8 9 10 10 चोटि BPC हामी प्रिन्ट गराउन भ्यायौं। अब यही ठाउँमा
तपाईले चाहिँ कतिचोटि चलाउने भनेर थाहा पाइसकेपछि यो लुप कतिचोटि चलाउनु पर्छ भनेर यदि चाहियो भने सो नम्बर अफ टाइम्स नम्बर अफ टाइम्स तपाईले रिड गर्न सक्नुहुन्छ हैन। हिजो हामीले गरे जस्तै इज सेट $_ get गेट उप्स get गेट यो चाहिँ सुपर ग्लोबल एरे हो। सो यहाँनिर हामीले लेख्ने भयौं टाइम्स मलाई चाहिँ कतिचोटि चाहियो भनेर यदि URL मा सेट छ भने जे छ त्यो भ्यालु चाहिँ अब्टेन गर्नु पर्यो रे। छैन भनेपछि यो मलाई बाइ डिफल्ट 10 टाइम्स प्रिन्ट गराइदेऊ प्लिज भनेर हामी यसरी राख्न सक्छौं। एन्ड नाउ यु क्यान युज $number of times। सो अहिले यतिखेर हामीले केही पनि यदि चलाएन भने यो 10 चोटि प्रिन्ट हुने भयो। तर इमेजिन गरौँ यहाँ क्वेशनमा चाहिँ मैले क्वेशन मार्क राखेर अनि मैले times टाइम्स भन्ने एउटा भेरिएबल युज गरेँ, त्यहाँनिर मैले 5 राखेँ भने उले 5 चोटि देखाउँछ। यहाँ मैले 3 राखेँ भने उले चाहिँ माथिबाट रिसिभ गर्छ 3 चोटि देखाउँछ। माथि यदि कसैले URL हेर्न सक्नु भएको छैन भनेपछि म म्याग्निफायर अन गरिदिन्छु। सो हिजो यदि कोही बस्नु भएको छ क्लासमा भने उहाँलाई थाहा होला मैले के गर्न खोजिरहेको छु। सो दिस इज द क्वेरी स्ट्रिङ। कुनै फाइल पछाडि क्वेशन मार्क राख्ने र क्वेशन मार्क पछाडि जुन तिमीले एट्रिब्युट राख्छौ त्यसपछि इक्वल्स टु पछाडि भ्यालु राख्छौ। सो यो एट्रिब्युटको भ्यालुलाई क्याप्चर गर्नु पर्यो भने हामी प्रोग्रामेटिकली PHP युज गरेर त्यस्ता भ्यालुजहरुलाई क्याप्चर गर्न सक्छौं। द्याट्स कल्ड $get। $get को सट्टामा तिमीले यहाँनिर $request पनि गर्न सक्छौ। REQUEST रिक्वेस्ट पनि गर्न सक्छौ। सो PHP मा यी तीनवटा सुपर ग्लोबल एरेजहरु छन् हामीसँग है। सुपर ग्लोबल भेरिएबल भन्छ इनफ्याक्ट अरेज पनि हो र भेरिएबल पनि हो। सो त्यसलाई चाहिँ हामी सुपर ग्लोबल भेरिएबल भनेर भन्छौं। यो जुनसुकै पेजमा अभाइलेबल हुन्छ हेर। सुपर ग्लोबल एरेजहरु जुनसुकै पेजमा अभाइलेबल हुन्छ। सो $request भन्यौ अनि $request ले ब्राउजरको कन्टेन्ट पनि तान्छ। Similarly, post को मेथड तान्छ, get को मेथड तान्छ। Therefore, we don't recommend using $request. Kunj. Sorry guys. Gets around. Okay, so having said that, let's see what happens. What change do we have? No, nothing. हैन। सो त्यो पनि एक्ज्याक्टली सेम काम गर्छ भनेर मैले देखाइराखेको छु। सो या त तिमी यो ठाउँमा $get युज गर या यो ठाउँमा $request युज गर। दे बोथ वर्क द सेम थिङ। एन्ड दिस वान बिङ अ सुपर ग्लोबल एरे, यसमा यदि तिमीले स्मल लेटर युज गर्यो भने चाहिँ काम गर्न यसले छोड्छ है। यो चाहिँ केस सेन्सिटिभ हुन्छ। फर एक्जाम्पल यहाँ मैले अब यदि रिफ्रेश गरेँ भने यो सुपर ग्लोबल एरे हो क्या। ठिक छ। सो उले काम गर्न छोड्यो नि त। यसले रिक्वेस्ट गरेर भ्यालु मैले चाहिँ माथि 5 पठाए तापनि उले 10 चोटि प्रिन्ट गरायो। किन भन्दाखेरि उसले यो भ्यालु कामै गरेन, नल भ्यालु भेट्यो। उसले नल भ्यालु भेटेपछि उसले 10 को डेटालाई चाहिँ नम्बर अफ टाइम्समा गएर सेट गरिदियो र त्यसपछि हामीले भ्यालु अब्टेन गर्यौं। Therefore, that has to be capital letter in caps. So $get, $post, $request, $session, $cookie, $server यी चाहिँ तिमीले युजुअली देख्ने PHP भित्र चाहिँ सुपर ग्लोबल एरेजहरु हुन्। यिनीहरु सबै क्यापिटल लेटरमा हुनुपर्छ। ल वेल सो व्हाइल लुपको कुराकानी भयो। यहाँसम्म कसैलाई केही क्वेशन छ भने सोध्नुस् प्लिज। यहाँ हामीले एउटा कन्डिसन राखे जस्तै यसमा फेरि पनि तिमीलाई मल्टिपल कन्डिसन टेस्ट गर्नु छ भने हिजो पढे जस्तो एन्डिङ अरिङ का कुराहरु पनि राख्न सक्नुहुन्छ है। यही भित्र हामीले फंक्सन कल पनि गर्न सक्छौं। या यदि तपाईले त्यस्तै परिहाल्यो भने यहाँ कहिलेकाहीँ के हुन्छ एउटै काम हामीले रिपिटेडली गर्नुपर्ने हुन सक्छ। सो तपाई यहाँ सिधै 1 पनि लेख्न सक्नुहुन्छ। यो भनेको इन्फिनाइटली यो मेन्यु चाहिँ मलाई बारम्बार चलाइदेऊ प्लिज। जबसम्म सर्टेन कन्डिसन म भित्रबाट ब्रेक गर्दिन तबसम्म चाहिँ मलाई यो काम चाहिन्छ भनेर हामी यसरी 1 पनि लेखेको हुन्छौं। मीन्स I want this thing to happen all the time. But specifically अब हामी लुप चल्ला भित्र गएर चाहिँ के गर्छौं सर्टेन कन्डिसन टेस्ट गर्छौं र एक्जिट स्टेटमेन्ट or break statement use गर्छौं in order to break the loop. Okay, so maybe certain use cases हामीसँग त्यस्ता टाइपका पनि हुन सक्छ। कन्ट्रोल Z भनौं
अहिलेको लागि गुड युज केस भनेको यो भयो। फाइन, सो वाइल लुप है। अब बोलेनौ भनेपछि म अगाडि बढ्छु, बोल्यो भने चाहिँ केही कन्फ्युजन छ भने सोध प्लिज होइन, नत्र यहाँ बसेको काम लाग्दैन क्या तिमीलाई, मेरो पनि टाइम वेस्ट तिम्रो पनि टाइम वेस्ट होइन। कलेजको छुट्टै रिसोर्स खर्च भइराखेको हुन्छ, सो यु सुड बी भेरी स्मार्ट इनफ। इफ इट्स बिङ हेल्पिङ, स्पिक। ओके, यस सर, इट्स फाइन सर, यहाँसम्म बुझियो सर भनेर जे भए पनि चाहिँ बोल्नुपर्छ। बोल्न गाह्रो छ भने त्यहाँ च्याटमा मेसेज ड्रप गरिदिने, केही सोध्नु छ भने सोध्ने होइन। तर इन्ट्रेक्सन गरेन भने मलाई केही पनि थाहा हुँदैन, म ह्यापाजार्डले गइराखेको छु, आफ्नै सुरमा गइराखेको छु होइन। आई मे बी ड्राइभिङ नो वेयर। ओके, इट्स पोसिबल म एउटा ट्रेडमिल जुन तिमीले देखाएको छौ रन, अब एक्सर्साइज गर्दाखेरि ट्रेडमिलमा हुन्छ, म कुदिरहेको छु तर कहाँ पुग्छु त, कहीँ पनि पुग्दिनँ क्या म, त्यो ट्रेडमिलमा कुदे जस्तो हुन्छ मलाई। सो तिमी बुझिराखेको छौ भने मलाई केही सिग्नल दिनु पर्यो, बुझ्या छैन भने चाहिँ भन्नु, सोध्नु पर्यो, भन्नु पर्यो। यो कुरा त धेरै इजी छ सर भनेर हामी स्किप गर्न सक्छौँ, सो मलाई त्यो पनि भन्नु पर्यो, सर यु क्यान स्किप दिस सेक्सन होइन। वी आर अल आर कम्फर्टेबल विथ दिस सेक्सन्स, सो म अलिकति कम्प्लेक्सको प्यारामिटर्समा जान सक्छु होला, राइट। केही पनि बोलेको छैन नि म बुझ्छु, तिमीलाई बेसिक फन्डामेन्टल्स पनि थाहा छैन, आई हेभ टु कभर एभ्रिथिङ। सो वाइल लुप, दिस इज हाउ इट वर्क्स। त्यस पछाडि अर्को जाउँ डुवाइलको केसमा। अब डुवाइलमा पनि फेरि त्यही पार्ट म अलिकति थ्योरिटिकली यहाँ कभर गरिदिउँ एन्ड देन विल मुभ। अझ म स्मल लेटर नै प्रिफर गर्छु, डु वाइल लुप। Okay, the general syntax is given by, पहिला हामी डु लेख्छौँ, त्यसै केही स्टेटमेन्ट हुन्छ, वाइ स्टेटमेन्ट्सहरू हुन्छन्, एन्ड देन वी हेभ द टेस्ट कन्डिसन, सो वाइल होइन। अनि यहाँ चाहिँ हामीसँग टेस्ट कन्डिसन हुन्छ। डुवाइलमा लास्टमा चाहिँ सेमिकलन पनि हामी यसरी राखिराखेको हुन्छौँ। दिस इज हाउ इट लुक्स लाइक। दिस इज द जनरल सिन्ट्याक्स अफ अ डु वाइल स्टेटमेन्ट। अब यसको वर्किङ प्रिन्सिपलको यदि कुरो गर्ने हो भने, वर्किङ प्रिन्सिपल को यदि कुरो गर्ने हो भने सबैभन्दा पहिला होइन, इन द फर्स्ट इटरेसन the statements are executed. The statements are executed unconditionally. Are executed unconditionally. Then after, immediately, the test condition is verified. The test condition is verified, which finally results to either true or false. If the result is true, then
The statements are executed. The statements are executed again until the test condition until the test condition finally evaluates to false. तबसम्म यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट गरेको गरे भइराखेको हुन्छ। अरे सो हामीले यहाँ ध्यान दिनुपर्ने डिफरेन्स भनेको चाहिँ के रहेछ भन्दाखेरि नोटमा म यहाँनिर लेखिदिन्छु। द do while loop executes minimum once. Minimum once. यसलाई भन्नु पर्दाखेरि हामीले चाहिँ यसलाई एक्जिट कन्ट्रोल लुप भनेर भन्छौँ। एक्जिट कन्ट्रोल्ड लुप भनेर भन्छौँ। त्यस्तो किन भनिन्छ त भन्दाखेरि द टेस्ट कन्डिसन is executed at least once, and after the statements are already executed. ओके, त्यही भएर यसलाई हामी एक्जिट कन्ट्रोल लुप भनेर पनि भन्छौँ। टेस्ट कन्डिसन कति बेला एक्जिक्युट गर्छ? आफ्टर द स्टेटमेन्ट्स ह्याभ बीन एक्जिक्युटेड। Therefore, it is called exit controlled loop. ओके, सेङ्सो हामीले त्यो पार्ट पनि हेऱ्यौँ। ओके फाइन। सो मलाई चाहिँ के देखाउनु छ भन्दाखेरि let's try to create a scenario. PRINT print the say your pet name, print your pet name 10 times, say n number of times, but minimum of 1 time. सो यो मेरो n को भ्यालु कति नम्बर अफ टाइम्स प्रिन्ट गर्ने भनेर नम्बर अफ टाइम्स जुन अघि हामीले कुरो गरेको थियौँ नम्बर अफ टाइम्स प्रिन्ट गर्ने भनेर इक्वल्स टु फेरि पनि इज सेट $get टाइम्स सँग भ्यालु लियौँ। त्यस पछाडि $get यो $getबाट लिएको भ्यालु जहिले पनि स्ट्रिङ फर्मेटमा हुन्छ। त्यसलाई इन्टिजरमा कन्भर्ट गर्नु पर्यो भने तिमीले भोलि पर्सि टाइप कास्टिङहरू युज गरेको हुन सक्छौ है। सो तिमीलाई यदि मन लाग्यो भने यसलाई हामी टाइप कास्टिङ यसरी इन्टिजर लेखेर int लेखेर टाइप कास्टिङ पनि गर्न सक्छौँ। एन्ड देन आफ्टर अदरवाइज चाहिँ मिनिमम 1 टाइम चाहिँ एक्जिक्युट गर्नुपर्छ भनेर यसरी हामी लिन सक्छौँ। ओके, सो दिस इज कल्ड, फेरि ध्यान दियो ल, यो के गर्न खोजेको भन्दाखेरि यति प्यारामिटर जुन छ त्यो स्ट्रिङ टाइपको हुन्छ, त्यसलाई इन्टिजरमा कन्भर्ट गर्नु पर्यो भने PHP रेकमेन्ड्स द्याट यु युज एक्सप्लिसिट टाइप कास्टिङ instead of depending upon the PHP parser. PHP believes that you
change the data type on your own. This way of changing the data type from a string to an integer value is called explicit typecasting. सो यदि युआरमा भ्यालु छ भने चाहिँ युआरबाट तान्छ हैन, छैन भनेपछि चाहिँ 1 राख्छ भनेर अनि हामीले के गर्छौं डु से इक्वल प्रिन्ट मेरो पेटको नाम चाहिँ टमी हो रे। ओके फाइन। कतिचोटि प्रिन्ट गराउने भन्दा while say dollar counter counter equals to 1 अनि त्यसपछि while dollar counter is less or equals to less or equals to dollar number of times. Let's check. Let's try to run this statement. Do while.php मा गएर चेक गरौँ। Here we are. Let's refresh. Do while.php. This is it. अब यहाँ इन्फाइनाइट लुप चलिरहेछ जस्ट बिकज तिमीले देखिरहेछ होला हैन, हामीले त्यो टर्मिनेट गरेनौं के, यहाँनिर प्लस प्लस काउन्टर युज गरेनौं। हियर प्लस प्लस डलर counter काउन्टरलाई हामीले चेन्ज गरेनौं, त्यही भएर यस लुप चाहिँ टर्मिनेट भएन। सो यति भइसके पछाडि what else do we have? फेरि एकचोटि रन गर्न ट्राई गरौँ। लोकल होस्ट and then we have say loops, then we have do while loop. So Tommy is my pet एकचोटि आयो। Similarly मैले यदि यहाँ प्यारामिटर टाइम्स भनेर यदि मैले थपेँ भने php question mark tms टाइम्स मलाई 5 चोटि चाहियो रे। सो 5 चोटि चाहियो भनेपछि मैले यहाँनिर 5 थप्ने बित्तिकै 5 चोटि देखियो, 7 थप्ने बित्तिकै 7 चोटि देखिन्छ होला हैन, एन्ड द रेस्ट। ओके, सो डु वाइल लुप चाहिँ हामी यसरी एक्जिक्युट गराउँछौँ। मिनिमम एकचोटि चाहिँ अब एक्जिक्युट गर्ने नै भयो हैन, तर द्याट्स हाउ आवर डु वाइल वर्क्स। अब फर लुपको कुरो गरौँ। यहाँसम्म कसैलाई केही सोध्नु छ भने सोध्नुस्। एकैछिन ल। ओके, फर लुप यसको पनि हामी जेनरल सिन्ट्याक्सबाटै सुरु गर्छौं। फर अनि त्यसपछि इनिशियलाइजेसन सेक्सन हुन्छ, सेमिकोलन, टेस्ट कन्डिसन हुन्छ, र त्यस पछाडि हामीसँग इन्क्रिमेन्ट अर डिक्रिमेन्ट सेक्सन हुन्छ, and then you have some of the statements. Well, so this is the general syntax. This is the general syntax of this is the general syntax of for loop. काम कसरी गर्छ भने सबैभन्दा पहिला कन्ट्रोल आउने भनेको यहाँनिर हो 1 मा, इमिडिएटली टेस्ट कन्डिसनलाई इभ्यालुएट गरिन्छ 2 मा, यदि टेस्ट कन्डिसन सही छ ट्रू छ भनेपछि 3 मा, कर्ली ब्रासेस चेन्ज हुने बित्तिकै इन्क्रिमेन्ट सेक्सनमा जान्छ, हामी 4 भन्छौं, त्यसै फेरि इमिडिएटली टेस्ट कन्डिसन 5 एक्जिक्युट गर्छ, देन यु हेभ इफ इट इज ट्रू देन 6
Similarly 7 if increment गरिसके पछाडि 8 9 blah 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 10 blah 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 and 11 blah blah blah. This is how things work continuously. अब तिमीले यदि 1 2 3 4 लाई राम्ररी हेर्यौ भने तिमीले ठ्याक्कै यसको वर्किङ प्रिन्सिपल बुझ्न सक्छौ. इनिसियलाइजेसन भन्ने सेक्सन जम्मा एकचोटि भिजिट हुन्छ. त्यो चाहिँ सुरुको केसमा. गिभ मी अ सेकेन्ड. एक्सक्युज मी. सो इनिसियलाइजेसन भन्ने सेक्सन चाहिँ जम्मा एकचोटि एक्जिक्युट हुन्छ थ्रु आउट द इटरेटिभ प्रोसेस. वेल सो यसको हामी स्टेटमेन्ट युज गर्दाखेरि वर्किङ प्रिन्सिपलको कुरो गर्छौँ. वर्किङ प्रिन्सिपलको कुरो गरौँ. First of all, the control is passed to the initialization section. To the initialization section. अब यसमा के गरिन्छ we'll talk about it. Okay, we'll talk about it during the initialization section. हामी के काम गर्न सक्छौं we'll talk about the special cases as well. And then immediately the control is passed to the test condition, which evaluates to either true or false. यसको फाइनल भ्यालु भनेको either true or false हुन्छ. If the result is true, the statement within the statement block statement or statements भनेर भन्छौँ हामी. The statement or statements within the statement block within the statement block gets executed. And the control is passed to the increment section. ध्यान देऊ ल, यो जुन वर्ड मैले इन्क्रिमेन्ट भनेर युज गरिराखेको छु नि, यो जुन वर्ड मैले इन्क्रिमेन्ट भनेर युज गरिरहेको छु, यसको दुईटा मिनिङ छ के. यदि यो इन्क्रिमेन्ट पोजिटिभ छ भने हामी त्यसलाई भन्छौँ इन्क्रिजमेन्ट. यदि यो भ्यालु नेगेटिभ छ, सब्ट्र्याक्सन माइनस गर्दै गइराखेको छौँ भने हामी भन्छौँ नेगेटिभ छ भने डिक्रिजमेन्ट. सो यो वर्डलाई पनि अलिकति मैले प्ले गरिराखेको छु यहाँनिर. सो डिक्सनरी मिनिङमा इन्क्रिमेन्टको मिनिङ भनेको पोजिटिभ यदि छ भने इन्क्रिजमेन्ट भन्छौँ,
नेगेटिभ छ भने डिक्रिजमेन्ट घट्दै जाने भनेर भन्छौँ र दुवै एकैचोटि रिफर गर्नु पर्यो भने हामी डेल्टा चेन्ज इन द कन्ट्रोल भ्यारिएबल भनेर डेल्टा भनेर भन्छौँ इन्क्रिमेन्ट भनेर डेल्टा एक्स भनेर भन्छौँ हामी वेल देन यति भनिसके पछाडि अब हामीले वर्किङ प्रिन्सिपल थाहा पायौँ इन्क्रिमेन्ट सेक्सनमा जान्छ रे त्यहाँ गइसके पछाडि कन्ट्रोल फेरि टेस्ट कन्डिसनमा जान्छ देन आफ्टर the control again is transferred transfer to the test condition and so on until the test condition finally results to जुस गरिसक्यो होला test condition finally results to true finally results to FALSE false. Oops. जबसम्म फल्स हुँदैन तबसम्म चाहिँ यो एक्जिक्युट गरे भइराखेको हुन्छ अरे यो भनेको वर्किङ प्रिन्सिपल अफ फर लुप हो मैले अघि भने जस्तो केही स्पेशल केसेसहरू छन् हैन स्पेशल केसेसहरू हाउ PHP बिहेव्स फर इक्जाम्पल पहिलो केसमा इमेजिन गरौँ फर अब इनिसियलाइजेसनमा चाहिँ हामीले के देखिराखेको छौँ $i=0 भनेर यसरी लेखिन्छ अब म अरु प्यारामिटरलाई चाहिँ म बदर गर्दिन आई डोन्ट बदर अबाउट द टेस्ट कन्डिसन एन्ड आई डोन्ट बदर अबाउट द से इन्क्रिमेन्ट अर डिक्रिमेन्ट सेक्सन यो केसमा चाहिँ हामीले के गर्यौं भने अ सिंगल लुप भ्यारिएबल इज इनिशियलाइज्ड यानी कि इनिशियलाइजेसन भन्ने सेक्सनमा चाहिँ हामी एउटा सिंगल लुप भ्यारिएबललाई यसरी इनिशियलाइज गर्न सक्छौं अर्को यसमा गर्न सकिने काम भनेको ड्युरिङ द इनिशियलाइजेसन ड्युरिङ द INITIALIZATION ड्युरिङ द इनिशियलाइजेसन हामी यो गर्न सक्छौं वा हामी for $i=0, $j=3, $k=-5 भनेर हामी यसरी लेख्न सक्छौं मल्टिपल भ्यालुजहरुलाई इनिशियलाइजेसन गर्न सकिन्छ I don't bother about the test condition I don't bother about the increment section right now हामी इनिशियलाइजेसनलाई मात्रै हेर्दै छौं सो यति बेला हामीले के गर्यौं भन्दाखेरि multiple loop variables are initialized यसको मिनिङ के हो भने भन्दाखेरि they have to be separated by commas have to be separated by commas यो चाहिँ ध्यान दिनुपर्छ हामीले कमाले सेपरेट गरिराखेको छौं थर्ड केस यसैमा इनिशियलाइजेसन सेक्सनको थर्ड केस चाहिँ के हुन सक्छ इफ यु लाइक टु यु क्यान किप इट ब्ल्याङ्क केही पनि नलेखे पनि हुन्छ बट इभन देन हामीले सेमिकोलन चाहिँ छोड्न मिल्दैन सो इभन देन यहाँ खाली ठाउँ छ हामी छोड्न पाउँछौं सो इभन देन सेमिकोलन चाहिँ छोड्न पाइदैन सो वी क्यान omit the initialization section but even then
even then the semicolon must be provided. Must be provided. But even then the semicolon must be provided. त्यो त छोड्नु भएन. यो कुरोकानी भयो इनिशियलाइजेसन सेक्सनको. दिस इज भेरी भेरी रेयर टु फाइन्ड, बट इट वर्क्स. सिन्ट्याक्टिकली भ्यालिड सिन्ट्याक्स हो यो. इट वर्क्स है. तर त्यसको मिनिङ के हो, कहीँ कतै कसैले यसरी युज गरेको छ भने त्यसको मिनिङ के हो भन्दा त्यो बुझ्नु पर्यो होइन. त्यो सेक्सन चाहिँ खाली राखेको छ भन्नुको अर्थ इनिशियलाइजेसन गर्नुपर्ने जरुरी छैन. उसले माथिल्लो कुनै भ्यारिएबललाई युज गरिराखेको होला इन्टरनल लुपको भित्र. सो द्याट्स ओके. तल जाउँ. नेक्स्ट वी हेभ इनिशियलाइजेसन सेक्सन पछाडि टेस्ट कन्डिसन भन्ने सेक्सन छ. सो टेस्ट कन्डिसनमा के हुन्छ त? टेस्ट कन्डिसन भन्ने सेक्सनमा चाहिँ के हुन्छ त है. सो टेस्ट कन्डिसन भन्ने सेक्सनमा हामीसँग पहिलो रुल भनेको, now in this case I don't bother about the initialization section. टेस्ट कन्डिसनमा एउटा सानो तपाई एक्सक्युज मी, हामी एउटा भ्यारिएबललाई हामी यसरी कम्पेयर गर्न सक्छौं. सिंगल भ्यारिएबललाई हामी कम्पेयर गर्न सक्छौं. I don't bother about the increment section. So मैले यहाँनिर लेखिदिन्छु, a single comparison operator can be used. A single comparison operator can be used. एउटा भयो. त्यसै गरिकन अर्को स्पेशल भनौं न, अर्को के पनि गर्न पाइन्छ भन्दा $I less than 5 maybe and $J is greater or equals to 3 or $K is lesser equals to 10 भनेर यसरी हामी मल्टिपल डिफरेन्ट भ्यारिएबल्स पनि युज गरेको हुन सक्छौं. मल्टिपल डिफरेन्ट कम्प्यारिजन अपरेटर्सहरुको कम्बिनेसन्सहरुलाई युज गर्न सक्छौं. So what you need to understand is the final result of this will be either true or false. Again, I don't bother about the increment section. So यहाँनिर मैले लेखिदिएँ, the conditions can be grouped using and त्यो भनेको logical and or operators. अब नट पनि युज गर्न पाइन्छ. सो मैले यहाँनिर लेख्न छुटाएँ, तर तिमीले बुझिसक्यौ अब कन्डिसन्सहरुलाई हामी ग्रुपिङ पनि गर्न सक्दो रहेछौं भनेर तिमीले थाहा पायौ. हामीले के बुझ्छौं भन्दा यसको ग्रुप गरे तापनि यसको जुन फाइनल रिजल्ट हुन्छ नि, यहाँ भित्र भएको जुन फाइनल रिजल्ट हुन्छ नि, त्यो चाहिँ आइदर ट्रू हुन्छ या फल्स हुन्छ. सो यसको जुन फाइनल रिजल्ट हुन्छ, यसको यो फाइनल रिजल्ट भनेको आइदर ट्रू अर फल्स हुन्छ. ओके, थर्ड केसमा चाहिँ के होला? थर्ड केसमा तिमीले गेस गरिसक्यौ, सर खाली राख्दिने. Yes, of course. That is very rare to find, although rare to find, but PHP allows you to do that. तपाईले नचाहेको खण्डमा तपाई यो कन्डिसन खाली, यो ठाउँ खाली राख्दिनुस्, फरक पर्दैन हैन. अनि त्यसपछि इन्क्रिमेन्ट र डिक्रिमेन्ट सेक्सन छ हामीसँग. We can omit, मैले यहाँनिर लेखेँ, we can omit the test condition. You might ask, धीरज सर, मैले यदि टेस्ट कन्डिसनलाई छोडेँ भनेपछि त एभ्री टाइम अनकन्डिसनली नै सब स्टेटमेन्टहरु इन्फाइनाइट लुपमा जाँदैन र? नो, नट एट अल. किनभने त्यो ठाउँमा टेस्ट कन्डिसन नराखेर हामी स्टेटमेन्ट भएको ठाउँमा राखौँला र कुनै कन्डिसन मिट भयो भने हामी ब्रेक किवर्ड युज गरेर लुपलाई टर्मिनेट गरौँला. द्याट्स ओके हैन. इट्स अल अबाउट हाउ यु वान्ट टु ले आउट योर स्ट्रक्चर. आफूले प्रोग्रामेटिक बिहेभियर तपाईले कसरी दिन चाहनु भएको छ त? So PHP has given you the power. Saying so, we can omit the test condition by doing this. But again, make sure do not miss the semicolon. त्यो पनि लेखिदिन्छु यहाँनिर. You cannot or we cannot CANNOT, excuse me. So CANNOT.
We cannot miss the semicolon. We can miss the semicolon. Okay, last thing, टेस्ट कन्डिसनको बारेमा पनि हामीले थाहा पाइसक्यौँ के सम्भव छ भनेर। अब अर्को भनेको इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट सेक्सनमा के हुन्छ त। सो इन्क्रिमेन्ट सेक्सनमा चाहिँ के हुन्छ त। फर्स्ट थिङ फर्स्ट, युनिटी इन्क्रिमेन्ट हुन्छ अरे। अगेन आई डोन्ट अब यो पोइन्ट अफ टाइममा आई डोन्ट डिस्कस अबाउट द इनिसियलाइजेसन सेक्सन, आई डोन्ट डिस्कस अबाउट द टेस्ट कन्डिसन जस्ट बिकज आई डिड इट अर्लियर। अब इन्क्रिमेन्ट सेक्सनमा के हुन्छ त। सो आइदर यु क्यान ह्याभ भ्यारिएबल having increased by 1, ठिक छ, लुप भ्यारिएबल having a unit step size, अब त्यो चाहिँ युनिट अप हुन सक्छ और युनिट डाउन हुन सक्छ। स्टेप अप भन्नको लागि चाहिँ प्लस प्लस आई, स्टेप डाउन हुनको लागि चाहिँ माइनस माइनस से डलर आई छ भने एक स्टेपले अ युनिट स्टेप भन्नुको अर्थ यसरी चाहिँ एक स्टेपले चाहिँ या त यो मुभ गर्छ हैन, यसरी मुभ गर्छ, एकै स्टेपले बढिराखेको हुन्छ, या त यो तल गइराखेको हुन्छ के, यसरी तल गइराखेको हुन्छ। However, every इटरेसनमा या त यो माथि जानु पर्यो या त यो तल आउनु पर्यो। सो त्यसको लागि हामी के भन्छौँ, माइनस माइनस डलर आई भनेर भन्छौँ। यो चाहिँ स्टेप डाउन भयो। अब यसै गरिकन यदि स्टेप अप गर्ने हो भने हामी यसरी चाहिँ स्टेप अप भइराखेको हुन्छौँ। सो यसरी स्टेप अप गर्नको लागि सो यहाँ चाहिँ अगेन स्टेप साइज चाहिँ 1 छ हामीसँग, प्लस प्लस डलर आई। सो स्टेप अप, स्टेप डाउन। सो काउन्टर भेरिएबल्सहरू नर्मली यसरी काम गरिराखेको हुन्छ। 2 नम्बरमा सेकेन्ड केस हेरौँ यहाँनिर। फर again, I don't bother about the initialization section, I don't bother about the test condition। अब मल्टिपल भ्यालुजहरूलाई तपाईँ काउन्टर भ्यारिएबल्सहरूलाई तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल अहिलेको डलर आई प्लस इक्वल्स टू मैले 5 लेखेँ, कमा डलर जे माइनस इक्वल्स टू 3, डलर के say plus plus। If I do something like this, what does it mean? What does it mean? हैन, it means I को स्टेप साइज भनेको 5 ले इन्क्रिमेन्ट भइराखेको छ। उफ, यसरी यो केसमा चाहिँ एभ्री इटरेसनमा I को स्टेप साइज भनेको 5 हो। यो 5 ले इन्क्रिज भइराखेको छ। एभ्री इटरेसनमा 5 ले इन्क्रिमेन्ट भइराखेको छ। यसै क्रममा जे को भ्यालु, यो त आई को भ्यालु भयो, डलर आई को भ्यालु। यसै क्रममा जे को भ्यालु चाहिँ के भयो भन्दाखेरि 3 ले डिक्रिज भइराखेको छ। सो म यसो गरौँ, यसलाई चाहिँ डिक्रिज नै भनेर यसरी भनौँ। सो डिक्रिज भइराखेको छ कति साइजले त, 3 को साइजले डिक्रिज भइराखेको छ। व्हेयरएज यो भनेको डलर जे हो। यो अब के को कुरो गर्ने हो भने के को प्यारामिटर चाहिँ हामी फेरि एकले इन्क्रिज भइराखेको छ हैन। सो यसले यो चाहिँ एक भ्यालुले इन्क्रिज भइराखेको छ, डलर के। अब स्टेटमेन्ट लेख्नु पर्दाखेरि हामी भन्न सक्छौँ the loop variables are changed। केही गरिकन यदि तपाईले लुप भ्यारिएबललाई चेन्ज गर्नु भएन भने you might be into a trap called infinite loop। So the loop variables have to be changed for the test condition to reach to some stopping criteria। The loop variables are changed। I have last 20 minutes are changed। अब मल्टिपल भ्यालुजहरुमा चेन्ज गर्दै हुनुहुन्छ भने कमाले सेपरेट हुनु पर्यो। सो दे शुड बी सेपरेटेड।
They should be separated, separated. They should be separated using comma. Using comma operator. ल यति भनिसके पछाडि हामी सबै काम चाहिँ सकायौँ. अगेन थर्ड केस तिमीले गेस गरिसक्यौ होला. इट्स पोसिबल द्याट यु लिभ इट एज ब्ल्याङ्क. भेरी रेयर टु फाइन्ड, बट सिन्ट्याक्टिकली द्याट्स करेक्ट. यो सेक्सनमा चाहिँ हामी खाली छोड्न सक्छौँ. एन्ड एज यु नो फ्रम द जेनरल सिन्ट्याक्स लास्टमा सेमिकलन हुँदैन. त्यही भएर चाहिँ मैले यहाँनिर के पनि गरिनँ. द increment section can be left blank. Can be left blank. यसको मिनिङ चाहिँ के हो भने अब यो इन्क्रिमेन्टको सेक्सनमा तपाईँले के पनि नराख्न छोड्न चाहिँ सक्नुहुन्छ. के पनि नराख्न पाउनुहुन्छ, छोड्न सक्नुहुन्छ तपाईँले. अब एकैछिन अगाडि मैले के भनेको थिएँ, यदि हामीले लुप भ्यारिएबलमा कुनै न कुनै चेन्जेसहरू गरेनौँ भने हामी इन्फाइनाइट लुपमा जान सक्छौँ. र यति बेला हामी छोड्ने कुरो गर्दैछौँ. छोड्नुको अर्थ यो होइन कि हामी यहाँ कर्ली ब्रासेस स्टेटमेन्टकोमा चाहिँ नराखौँला. हो, त्यहाँ भित्र त हुन सक्छ. जुनसुकै तरिकाले हामी काउन्टर भ्यारिएबल त चेन्ज गर्न पाउनु पर्यो. चाहे त्यो यो इन्क्रिमेन्टको सेक्सनमा चेन्ज होस् वा लुपभित्र स्टेटमेन्ट पुगिसके पछाडि त्यहाँनिर हामी काउन्टर भ्यारिएबललाई चेन्ज गरौँ. जुनसुकै तरिकाले काउन्टर भ्यारिएबल चेन्ज त हुनुपर्छ, नत्र हामी इन्फाइनाइट लुपमा जान्छौँ. त्यही कामलाई मैले यहाँनिर नोटमा लेखेँ है. इन एनी केस you should be able to update the loop variable. Otherwise we might encounter infinite loop. ओके, यो चिज चाहिँ एकदमै इम्पोर्टेन्ट हो. यो चाहिँ हामीले बुझ्नु पर्यो. सो फर लुपको अब युज केसेसहरू हामीसँग डिफ्रेन्ट युज केसेसहरू छन् हैन. सो मसँग यहाँ फर लुप भन्ने छ. ओके, सो फाइन. सो मैले यहाँनिर फर $i equals 0, $i less than say 5. तिमी प्लस प्लस युज गर हैन, वा i प्लस प्लस आई युज गर वा i प्लस प्लस युज गर. यति बेला त्यो प्रोमिनेन्ट छैन, देखिँदैन, थाहा पाइँदैन. तर हामी के बुझ्छौँ, प्लस प्लस आई गर्दाखेरि चाहिँ प्री इन्क्रिमेन्ट हुन्छ. पहिला आई को भ्याल्यु बढाउँछ अनि बल्ल हामी युज गर्छौँ. ल, सो मैले चाहिँ यहाँनिर इक्वल लेखेँ br ओके. सो रन गरौँ. Here we are, the for loop. So I'm happy to be a student of BPC भनेर 5 चोटि छ. सो 5 चोटि यहाँ आइराखेको छ. यसलाई हामी नोन लुप पनि भन्छौँ. हेर,
कसैले फर लुपलाई नोन लुप भनेर भन्छ बिकज प्राइमेरीली नै थाहा हुन्छ यो लुप कतिचोटि एक्जिक्युट गर्नेवाला छ गिभ मी अ सेकेन्ड म ओके सो हामी कुरो गरिरहेको थियौँ यसलाई प्राइमेरीली चाहिँ हामीले काउन्टर भेरिएबल राखिसके पछाडि हामीलाई थाहा हुन्छ यो कतिचोटि इटरेट गर्छ त्यही भएर यो नोन लुप हो यो इन्फर्मेसन हाम्रो वाइल लुप र डु वाइल लुपमा चाहिँ थाहा हुँदैन कि त्यो कतिचोटि एक्जिक्युट गर्नेवाला छ त्यही भएर वाइल र डु वाइललाई हामी अननोन लुप भन्छौँ so once you do not know how many times the loop is going to iterate you should prefer while loop or do while loop but once you have the idea how many times the loop is going to execute you should prefer the for loop मेमोरी वाइज कुरो गर्ने हो सर कुन चाहिँ बढी एफिसिएन्ट हुन्छ भनेर सोध्नुहुन्छ भने यहाँ फर लुप वा वाइल लुपमा त्यस्तो कम्प्यारेटिभ डिफरेन्स लुपिङसँग चाहिँ छैन हो तपाईँले नम्बर अफ भ्यारिएबल्स कतिवटा युज गर्नु भएको छ कतिवटा भ्यारिएबललाई त्यहाँभित्र इनिसलाइज गर्नुपर्ने छ कसैले कुनै फङ्सन कल भएको छ कि हो त्यसको आधारमा कल रिटर्न्सहरू यदि छ भने मेमोरी एफिसिएन्सीका कुराहरू आउलान् तपाईँले डिएसए पढिसक्नु भएको छ डेटा स्ट्रक्चर एन्ड अल्गोरिथम होइन त्यसमा चाहिँ कम्प्युटेसनल कम्प्लेक्सिटीका कुराहरू आउलान् बट इन द सेम केस यदि तपाईँले वाइल र डुवेल कति बेला युज गर्नेमा कन्फ्युज हुनुहुन्छ भने once you know how many times the loop is going to iterate, prefer the for loop. It's much more easy to handle. Very readable, okay? The syntax is very readable as well. Quite intuitive, initialization section, test condition, and the increment section. अब यसै ठाउँमा हामी मानौ सब मैले चाहिँ 10 बाट स्टार्ट गरेँ र त्यस पछाडि चाहिँ मैले चाहिँ के गरिराखेको छु भन्दाखेरि $i is greater than 0 अनि then after I could have said minus minus oh सुरुमा 10 हुन्छ 10 is greater than 0 yes भनेपछि प्रिन्ट गरायो फेरि 10 को ठाउँबाट अब यसले 9 बनायो 9 is greater than 0 yes फेरि प्रिन्ट गरायो एन्ड सो अन 0 को केसमा हेरौँ 0 is greater than 0 no भनेपछि यो लुप टर्मिनेट हुन्छ कन्ट्रोल यु पोइन्ट भन्दा तल आइराखेको हुन्छ that's how things work so even in this case right so यसरी हामी स्टेटमेन्ट्सहरू 1 2 3 4 5 6 7 8 9 10 10वटा स्टेटमेन्ट हामीले देखिराखेको छौँ सो इन द्याट वे इभन नेगेटिभ इन्क्रिमेन्ट्सलाई पनि हामी काम गराउन सक्छौँ पोजिटिभलाई पनि काम गराउन सक्छौँ भनेर हामीले थाहा पायौँ यति भनिसके पछाडि मलाई लाग्छ फर लुपको प्यारामिटर चाहिँ हामीले भ्याइसक्यौँ अब जाउँ नेस्टेड फर लुपमा र त्यस पछाडि फर इच लुपमा जाउँला एउटा हामीसँग अर्को छ यसैमा कन्टिन्युअसली नेस्टेड फर लुप भनिन्छ अ लुप विदिन एनदर लुप a loop within another loop is a nested loop. काम कसरी गर्छ हेरौँ हामी चाहिँ नेस्टेड फरलाई मात्रै हेर्दैछौँ बट इभन वाइल क्यान बी नेस्टेड विथ एनदर वाइल फर क्यान बी नेस्टेड विथ एनदर वाइल or while can be nested with for and so on. The most common structure is for loop within another for loop. For initialization, section, त्यसै गरी टेस्ट कन्डिसन अझ भन्ने हो भने यसलाई आउटर टेस्ट कन्डिसन भनिदिउँ यसलाई हामी आउटर टेस्ट कन्डिसन भनिदिउँ please ignore any pop-ups outer test condition भनिदिउँ and finally लास्टमा चाहिँ हामीसँग increment or decrement section छ
increment or decrement section छ, and within this loop you have another loop again. Within this loop you have another loop again. So यो for loop लाई हामी initialization, again inner loop or inner test condition, inner test condition, and increment or decrement section हामीसँग हुन्छ. यो चाहिँ inner block of statement, inner block of statement हामीले inner loop लाई end गर्यौं. And similarly हामीसँग outer block of statement को लागि केही हुन सक्छ. If you desire, then you can have some outer block of statements. And finally, you terminate the outer loop as well. You terminate the outer loop as well. Outer loop as well. So this is how things work. है. अब यसैको लागि मलाई यदि केही कामहरु गर्नु पर्यो भनेपछि एउटा सानो डेमोन्स्ट्रेसन गरौँ एन्ड सायद आजलाई भ्याइन्छ नेस्टेड लुप पनि. ल. So let's say I have display a matrix in of size 3 by 4. 3 by 4 साइज को मलाई एउटा म्याट्रिक्स देखाउनु छ अरे. ठीक छ. अब यो म्याट्रिक्स देखाउनको लागि मैले चाहिँ के गर्न सक्छु, मानौ केही भ्यालुजहरु देखाउनु छ भने अहिलेको लागि चाहिँ म र्यान्डमली केही भ्यालुजहरु देखाउला, तर साइज चाहिँ 3 by 4 को आउँछ. फर $i equals to 0, $i less than रो हेर बाहिरको देख्ने बित्तिकै रो बुझ्नु पर्छ है. सो लेस देन 3, त्यसपछि $i plus plus. Now we have for $j is equals to 0, $j less than 4, $j plus plus. अब केही भ्यालुजहरु मलाई प्रिन्ट गराउनु पर्यो भने म यहाँनिर अब आई डु नट नो तिमीलाई थाहा छैन, एम्परसेन्ड NBSP सेमिकोलन, एम्परसेन्ड NBSP सेमिकोलनले ब्ल्याङ्क स्पेसेसहरु दिन्छ के. फेरि एम्परसेन्ड NBSP सेमिकोलनले एउटा ब्ल्याङ्क स्पेस दिन्छ. एन्ड आई जस्ट वान्ट टु कन्क्याटिनेट इट विथ से डलर ल अहिलेको लागि चाहिँ आई नै युज गरौँ हैन, आई नै युज गरौँ. ल I just want to see what happens. And then in the outer loop मा मेरो स्टेटमेन्ट न्यू लाइनमा जानु पर्यो. सो न्यू लाइनमा जानलाई तिमीलाई थाहा छ, न्यू लाइनमा जानलाई हामी br ट्याग युज गर्छौं. सरी, न्यू लाइनमा जानलाई हामी br ट्याग युज गर्छौं. Here we are, br ट्याग युज गर्छौं. ल यति भइसकेपछि कस्तो देखियो? Let's perceive. We have another loop called nested loop. So something like this. 3 rows and 4 columns. जसमा हामीले के भन्यौ 0 1 2 हैन. सो त्यो i को भ्यालु भयो. अब यसैलाई मानौ हामीले चाहिँ कुनै एउटा लुप भ्यारिएबल अर काउन्टर भ्यारिएबल हामीले चाहिँ डेटा इक्वल्स टु मैले चाहिँ 1 राखेँ. अब यो डेटालाई चाहिँ हामीले यहाँनिर प्रिन्ट गराएर
$D88 डेटालाई चाहिँ प्रिन्ट गराएर हामीले यदि यसरी इन्क्रिज गरे भए यो एभ्री रोमा 1 2 3 4 5 6 गर्दै अगाडि अगाडि बढिराख्थ्यो समथिङ लाइक दिस हैन अब यो अलिकति अगाडि यो 11 र 12 चाहिँ मिसप्लेस किन भइराखेको छ भने यो ब्ल्याङ्क स्पेसेसले गर्दाखेरि हो ल सो ब्ल्याङ्क स्पेसेसहरू एप्रोप्रिएटली हामीले राखिरहेछौँ एम्परसेन्ड एनबीएसपी सेमिकोलन एम्परसेन्ड एनबीएसपी सेमिकोलन सो मलाई लाग्छ यो ब्ल्याङ्क स्पेसेसले गर्दाखेरि नै होला विल फिगर इट आउट है टेबलमा भोलि पर्सि डेटाहरू एरेन्ज गरेर राख्दाखेरि ल सायद अलिकति चाहिँ त्यो एप्रोप्रिएट भयो एन्ड द्याट कुड ह्याभ सोन बेटर इन अदर केसेस सो दिस इज हाउ थिङ्स वर्क होइन एभ्री टाइम लुप चल्ने बेलामा चाहिँ दिस इज हाउ थिङ्स वर्क अब यसैमा अर्को कन्टिन्यू एन्ड ब्रेक स्टेटमेन्ट भन्ने हुन्छ लुपहरूलाई टर्मिनेट गराउनको लागि या लुपलाई जम्पिङ स्टेटमेन्ट भनेर भन्छौँ हामी है सो आई हेभ 2 minutes अफ टाइम त्यसमा चाहिँ म जम्पिङ स्टेटमेन्टको बारेमा पनि यहाँ लेखिदिउँ JUMPING जम्पिङ स्टेटमेन्ट्स भनेर भन्छ हैन त्यसमा हामीसँग दुईटा जम्पिङ स्टेटमेन्ट्सहरू छन् एउटालाई चाहिँ हामी ब्रेक भन्छौँ र अर्को भनेको हामीसँग CONTINUE कन्टिन्यू स्टेटमेन्ट भनेर छ सो ब्रेक एन्ड कन्टिन्यू यु माइट हेभ युज इट बिफोर अब यसैलाई चाहिँ मैले अघिकै फाइललाई कपी गर्छु सो हियर वी आर सो ब्रेक एन्ड कन्टिन्यू स्टेटमेन्ट अब यहाँ प्रिन्ट गर्न आइम ह्याप्पी टु दिस मच अब चेक गर्ने इफ $I इज इक्वल्स टु 3 यदि छ भने ब्रेक गरिदेऊ प्लिज यानि कि I को भ्यालु यदि 3 आयो भने चाहिँ ब्रेक गर 0 बाट मानौ स्टार्ट गरेका छौँ हामी हैन 0 बाट स्टार्ट गर्यौं I इज ग्रेटर देन लेस देन 10 भनेर हामीले राखेका छौँ हैन I को भ्यालु चाहिँ हामीले प्लस प्लस गर्यौं 3 भ्यालु भेट्ने बित्तिकै ब्रेक गरिदेऊ भन्नुको अर्थ हो I को भ्यालु यो लुप एक्ज्याक्टली 3 चोटि चल्ने भयो 0 1 2 3 आउँदाखेरि भित्र पस्छ 3 आउने बेलामा चाहिँ बल्ल लुप टर्मिनेट हुन्छ जस्ट बिकज स्टेटमेन्ट हामीले माथि राखेका छौँ यो चाहिँ 4 चोटि प्रिन्ट हुने भयो जम्पिङ स्टेटमेन्ट्स डट PHP मा जाँदाखेरि यो 4 चोटि प्रिन्ट हुने भयो सो हियर वी आर सो जम्पिङ स्टेटमेन्टलाई रिफ्रेस गरौँ वी हेभ अ जम्पिङ स्टेटमेन्ट सो 1 2 3 4 चोटि प्रिन्ट भयो अब यही कन्डिसन यदि हामीले माथि राखेको भए यो टेस्ट स्टेटमेन्टलाई चाहिँ यदि हामीले यहाँनिर तल राखेको भए अब यो 3 चोटि देखिन्थ्यो होला हैन पहिला कन्डिसन चेक गर्छ त्यसो भए 3 चोटि देखिन्छ दिस इज व्हाट वी वान्ट टु सी राइट सो द्याट डिपेन्ड्स अपन हाउ यु हेभ एरेन्ज योर स्टेटमेन्ट्स मोस्ट केसेसहरूमा चाहिँ के गरिन्छ भने टेस्ट कन्डिसन यस्ता टाइपका ब्रेक स्टेटमेन्ट्सहरूलाई आफ्नो कन्डिसन अब स्टेटमेन्ट्स भन्दा अगाडि नै लेखिन्छ सच द्याट ब्रेक गर्न चाहिँ इजी होस् वेल यति भनिसकेपछि हामीले ब्रेक हेर्यौँ अब यसैलाई मानौ स्किप गर्नु छ कुनै पर्टिकुलर इटरेसन स्किप गर्नु छ भने ह्याड द्याट बिन I = 3 मा मैले स्किप गरिदिएँ से CONTINUE कन्टिन्यू स्टेटमेन्ट मैले लेखेँ भने अब यो स्किप भयो भएन भनेर हेर्नको लागि मैले यहाँ $I पनि प्रिन्ट गरिराखेको छु अब I को भ्यालु 3 भइसकेपछि कन्टिन्यू गर्नुको मिनिङ तपाईले यहाँ 3 हेर्न पाउनुहुन्न अरु भ्यालुजहरु हेर्न पाउनुहुन्छ 3 चाहिँ हेर्न पाउनुहुन्न दिस इज व्हाट आई वाज टकिङ अबाउट सो अरु भ्यालु चाहिँ हामीले हेर्न पायौं त्यो 3 भएको बेलामा चाहिँ उले इटरेसनलाई स्किप गर्यो के स्किप गरेर I को भ्यालुलाई चाहिँ उले फेरि काउन्ट इन्क्रिमेन्टको सेक्सनमा पठायो हैन इन्क्रिमेन्टको सेक्सनमा पठायो I को भ्यालु 4 भयो 4 लेस इक्वल टु 10 यस भनेपछि त्यसपछि फेरि यो स्टेटमेन्ट एक्जिक्युट भयो एन्ड सो अन सो द्याट्स हाउ ब्रेक एन्ड कन्टिन्यू वर्क्स I have last 5 minutes with me. Let's go to
फर इच लुप। अब फर इच लुपलाई ह्यान्डल गर्नको लागि मलाई एरे इन्ट्रोड्युस गराउनु पर्छ, किनभने इट्स मोस्टली युज विथ एरेज। ओके, सो म एरेमै जान्छु र त्यहीँभित्र चाहिँ फर इच लुप युज गरौँला। सो एरेभित्र सिङ्गल DIMENSIONAL सिङ्गल डाइमेन्सनल एरे डट PHP। सुरु गरौँ हामी ब्ल्याङ्क एरेबाट, ठिक छ। सो सुरु गरौँ हामी ब्ल्याङ्क एरेबाट। How to create a blank array? You might wonder, सर ब्ल्याङ्क एरे बनाउनुको औचित्य के हो, हैन? ब्ल्याङ्क एरे बनाउनुको धेरै काम छ हेर। जसरी हामी एउटा इनिसियल लुप चलाउने बेलामा हामीले एउटा भ्यारिएबल बनाएको हुन्छौँ, इनिसियल भ्यालुलाई 0 राखेको हुन्छौँ, लुप चल्दै गर्दाखेरि त्यसको भ्यालु बढाएको हुन्छौँ। इन द सेम वे ब्ल्याङ्क एरेको काम भनेको भोलि पर्सि डेटा एकुमुलेट गरेर राख्नलाई काम लाग्छ के। धेरै युज केसेसहरू छन्। सो ब्ल्याङ्क एरे बनाउनलाई सपोज मसँग एउटा डलर DATA डेटा छ, ARRAY एरे भनेर एउटा स्पेसल फङ्सन छ हामीसँग। सो यति लेख्नुको औचित्य हो। तपाईँको ब्ल्याङ्क एरे बनिसक्यो। If you do not believe me, let's see the data type. Let's see the data type. Get type of $data. So you'll see the type of the variable. What have we got? Arrays to single dimensional. See, as I said, this is an array. दुई अर्को तरिका पनि छ। तपाईँले यसरी नलेखेर तिमीले सिधै सिधै के गर्न सक्छौ भने सिधै सिधै डाइरेक्टली यसरी पनि युज गर्न सक्छौ के। यसरी युज गर्न सक्छौ हैन, इक्वल्स टु अब जे मन लाग्छ त्यो भ्यालु तिमीले स्पेसिफाई गर्न सक्छौ हियर हैन। अर कर्ली ब्रासेस स्पेसिफाई गर्न सकिन्छ। यसरी कर्ली ब्रासेस भित्र चाहिँ हामी स्पेसिफाई गर्न सक्छौ 2, 3, 4 के भयो of dollar data ओके इक्वल्स टु अरेमा मैले भ्यालु पास गरेँ। ब्ल्याङ्क एरे त मैले बनाइसकेँ। अब लेट्स have some value to it. Let's have some value to it. अब यसमा भ्यालु स्टोर गर्नु पर्यो भनेपछि हामीले के गर्न सक्छौँ डलर डेटा इक्वल्स टु एरे यहाँभित्र 1, 2, 3, 4 भनेर हामी यसरी भ्यालु पास गर्न सक्छौँ। बाइ डिफल्ट जब हामीले केही पनि यहाँनिर इन्डेक्सेसहरू राखेको हुँदैनौँ त्यति बेला यो 0, 1, 2, 3, 4 भनेर न्युमेरिक एरे बनाउँछ। न्युमेरिक ARRAY एरे बनाउँछ। I'll show you something here. See, ECHO equal print pre-tag print print underscore R dollar data. ECHO equal pre-tag ends. सायद मैले अस्ति भने जस्तो लाग्छ मिक्स टाइपको डेटा त्यो भनेको एरे अब्जेक्टलाई देखाउनलाई हामी प्रिन्ट अन्डरस्कोर R युज गर्छौँ। pre-tag has nothing to do with arrays. यो स्पेशल ट्याग हो HTML को। यसले प्री फर्म्याटिङ भन्छ, चिटिक्क देखाउँछ क्या। अहिले म तिमीलाई आउटपुट देखाउँछु, यु सी दिस इज व्हाट आई वाज टकिङ अबाउट। यो जुन लेफ्ट ह्यान्ड साइडमा छ नि यसलाई हामी इन्डेक्स भन्छौँ। यो जुन इक्वल्स टु र ग्रेटर देन साइन छ नि यसलाई हामी एरे अपरेटर भन्छौँ। एरे अपरेटर, ओके। सो एरे अपरेटर हो। राइट ह्यान्ड साइडमा देखेको चिजलाई हामी भ्याल्यु भन्छौँ। हामीलाई चाहिने भ्याल्यु हो, बट दिस भ्याल्युज क्यान बी अब्टेन्ड ओन्ली थ्रु देयर इन्डेक्सेस। सो हामी एरेको नाम युज गरेर त्यसको करस्पोन्डिङ इन्डेक्स युज गरेर हामी उसको भ्याल्यु अब्टेन गर्न सक्छौँ। फर इक्जाम्पल तिमीलाई यदि यो 3 चाहियो भने तिमी एरेको नाम स्क्वायर ब्र्याकेट अनि यो उसको इन्डेक्स भन्न पाउँछौ। फर इक्जाम्पल लाइक दिस टु एक्सेस द MEM एलिमेन्ट भन्छौँ हामी एलिमेन्ट अफ द एरे हामी के गर्छौँ पहिला
एरेको नाम, एरे नेम, स्क्वायर ब्रैकेट, अनि यहाँ भित्र चाहिँ आइएनडीएक्स इन्डेक्स युज गर्छौँ. I have last 2 minutes. So how do we see it? So equal dollar मेरो डेटा छ, त्यो डेटाको मलाई index 2 छ अहिलेको लागि, सो मैले index 2 युज गरेँ. You might have guessed I am going to get some value. हेर, यो चाहिँ एउटा युनिक भ्याल्यु हो, त्यही भएर हामी इको युज गर्न पायौँ. तर होल एरेलाई प्रिन्ट गराउनको लागि इको गर्न पाइँदैन. मैले इको डलर डेटा भन्न पाउँदिनँ. तर इको डलर डेटाको यो इन्डेक्समा के भ्याल्यु छ त हेर्नु पर्यो भने यो इन्डिभिजुअल भ्याल्यु भएको भएर, सिंगल भ्याल्यु भएको भएर, हैन, भ्याल्यु भएको भएर हामीले हेर्न पाइराखेको छौँ. I'll show you something like this. यसलाई मैले एकछिन कमेन्ट गर्दिएँ. मैले भने जस्तो यो 3 पाउँछौँ हामी. This is what we are talking about. अब सबै भ्याल्यु चाहिन्छ भनेपछि हामी के गर्न सक्छौँ? For each loop लगाउँछौँ to access all the elements. ELEMENTS elements. हामी भन्छौँ for each dollar data as dollar key array operator dollar value value. Now whatever you array name यहाँ राख्नुस्, कीलाई कीमा उले चेन्ज गरिदिन्छ, हैन, कीलाई कीमा चेन्ज गरिदिन्छ, भ्यालुलाई भ्यालुमा चेन्ज गरिदिन्छ. यही स्ट्रक्चरमा हुनुपर्छ भन्ने छैन. जस्ट इन केस वी आर जस्ट इन्ट्रेस्टेड विथ भ्यालुज, तपाईँ भ्यालुलाई प्रिन्ट गराउन सक्नुहुन्छ. इक्वल br tag concatenated with dollar value. Now see, all the values will get printed out. मैले यसलाई पनि कमेन्ट आउट गरिदिएँ. सो हामीले अघिको एरेमा जे भ्यालुजहरू राखिराखेको थियौँ त्यो सबै भ्यालु हामी ब्राउजरमा एक्सेस गर्न पाउँछौँ. यसमा मैले एउटा मेम्बर थप दिएँ अरे. मानौ यसमा मैले 7, 10, 7, 10, -5 मैले थप दिएँ भने मैले यसमा तलको लुपमा केही चेन्ज गर्नु पर्दैन. यो फर इच लुपलाई अटोमेटिकली थाहा पाउँछ एरेमा कतिवटा एलिमेन्ट छ, उसले अटोमेटिकली लुप चलाउँछ. तिमीले यो चिज जाभामा पढिसकेको छौ. जाभामा पढ्दाखेरि हामीले त्यसमा फर लुप पढ्ने बेलामा चाहिँ त्यसमा फर इचको स्ट्रक्चर पनि हामीले हेरिसकेको छौँ. सो लुपहरू अटोमेटिकली इटरेट गर्छ उसका जतिवटा एलिमेन्ट छन्. ओके, आजलाई हामी यहीँ रोकिन्छौँ. सो हामीले वान डाइमेन्सनल एरेलाई कसरी इनिसियलाइज गर्ने, इनिसियल भ्यालु कसरी प्रोभाइड गर्ने, त्यसै गरिकन वान डाइमेन्सनल एरेलाई फर इच लुपले कसरी एलिमेन्ट्सलाई इन्डेक्स र भ्यालुको पेयरमा डिस्टिङ्ग्विस गरेर एक्सेस गर्ने पार्ट चाहिँ हामी पढ्यौँ, हैन. भोलिको डिस्कसन 2 डाइमेन्सनल एरेज र त्यस पछाडि चाहिँ फर्मको पार्टमा चाहिँ हामी जाउँला. विल सी सम स्पेशल फङ्सन्स अफ एरे एज वेल, लाइक एरेलाई सर्ट कसरी गर्ने, एरेमा सर्च कसरी गर्ने, कीको आधारमा सर्टिङ कसरी गर्ने, एसेन्डिङ अर्डरमा सर्टिङ कसरी गर्ने, हैन. त्यस्ता केही स्पेशल PHP का फङ्सन्सहरू छन्. विल सी द्याट एज वेल. आजलाई यति नै गरौँ.